कार्यक्रम हाम्रो वनमा श्रीधर उपाध्यायको नमस्कार। यस कार्यक्रममा हामी वन संरक्षणका सन्दर्भमा विभिन्न गतिविधिका बारेमा छलफल गर्नेछौँ। आजको कार्यक्रममा नन्दन सामुदायिक वनका अध्यक्ष हरिमाया अधिकारीसँग कुराकानी गर्दैछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद सर। आराम हुनुहुन्छ? हजुर सर, आराम। यो अब वन संरक्षणको अभियानमा लाग्नु भएको छ होइन? हजुर। यो कसरी दिन व्यतीत हुन्छ, के छ, कतिको चुनौतीपूर्ण छ यो वन संरक्षणको काम? चुनौती नै छ सर, किनभने संरक्षण गर्न केही काम गर्दा नि संरक्षणमा चुनौती नै हुन्छ। बिगार्न सजिलो हुन्छ, संरक्षणमा चुनौती नै हुन्छ। संरक्षणमा चुनौती नै हुन्छ। कस्तो कस्तो खालको समस्या चुनौतीहरू भोग्नु पर्दो रहेछ? विशेष गरेर त यो सिजन अनुसार चुनौतीहरू आउने गर्छ हामीलाई। आगो लागेको बेलामा पनि हामीलाई चुनौती नै हुन्छ। त्यसपछि पहिला जस्तो त छैन, फेरि पनि त्यति निर्मूलै भएको पनि छैन। चोरी तस्करीको चुनौती छ। अब हामीलाई संरक्षण गर्न जिम्मा दिनुभएको यति धेरै उपभोक्ताहरूले हामीलाई जिम्मा दिएर पठाउनु भएको, या हामीलाई त पूर्ण रूपमा जिम्मेवारी वहन गर्ने चुनौती नै छ। त्यसमा त समयअनुसारका चुनौतीहरू हुन्छन् वनमा। अब अहिले नन्दन सामुदायिक वनले के कस्ता गतिविधिहरू अगाडि बढाइरहेछ? तपाईँसँग त केही समयको अन्तरालपछि भेट भएको छ होइन यो कुराकानीको लागि? अहिले विशेष गरेर हाम्रो यो केही कामहरू ढिलासुस्ती भइरहेको छ, किनभने हाम्रो यो कार्ययोजना निर्माणको समय थियो। कार्ययोजनाको समय पनि अलिकति लम्बियो। अहिले हाम्रो कार्ययोजना सम्पन्न भएर हामीको साथ आइसकेको छ। यो बिचमा अलिकति केही समय अगाडि कार्ययोजना सम्पन्न गर्न सक्नु पाएको भए केही काम हाम्रो अगाडि बढ्ने थियो। फेरि पनि केही छैन। कार्ययोजना सम्पन्न भएर आइकन पनि हाम्रो वनमा छप्पन कार्य हामीले सम्पन्न गरेर पनि कटान यसको लागि कागजपत्र डिभिजनमा पुर्याइसकेका छौँ। र अब अहिले कटानकै काम सुरु हुन्छ हाम्रो। अब यो तपाईँहरूले चाहिँ केही समय पहिला हजुर दिगो वन व्यवस्थापन छनौट प्रणालीको जुन कार्यविधि पास गर्नुभएको छ, हजुर हजुर, यो अलिकति उपभोक्ताहरूले बुझ्ने हिसाबले यो कस्तो कार्यविधि हो, यसले कसरी काम गर्छ? यो यस्तो रहेछ सर, यो छनौट प्रणाली भनेर आयो, हामीलाई पनि बहुत गाह्रो भयो बुझ्न। अझै पनि हामीले बुझिसकेका छैनौँ, किनभने त्यो फिल्डमा गएर हेर्दा यति धेरै हाम्रा बैठकहरू बसियो, यति धेरै हाम्रो कार्यक्रमहरू रह्यो, त्यति गर्दाखेरि पनि हामीलाई बुझ्न धेरै गाह्रो भयो। बुझिसक्दाखेरि निक्लनु पर्ने, अनि फेरि अर्को आएर बुझ्दाखेरि गाह्रो। त्यही पनि काम गर्दै जाँदाखेरि हामीले कति कामहरू आफै आएर गर्न भन्दा नि वनको नीति नियम अब सबै ठाउँमा कार्यक्रमहरूमा जाँदा बुझ्ने क्रम रहन्छ। त्यसरी नै अब आउने साथीहरूले त बुझ्नु होला, तर हामीहरूलाई अलिक कठिनै भयो, किनभने कार्यक्रम 6वटा प्रणालीहरू छन्। त्यसमा हामीले छनौट प्रणाली रोजिएको छ। यसमा अब काम गर्ने तौल तरिका कसरी हो भन्ने क्रममा हामीलाई केही असहज चाहिँ भएको हो। फेरि पनि अहिले अब सबै फिल्डमा गइयो, देखियो होइन। अब ढलापडा हाम्रो जति वन छ त्यो सबै वनबाट चाहिँ हामीले ढलापडा निकाल्न पाउने, एकचोटि त त्यो पनि नपाउने भन्ने कुरा थियो। त्यसमा पनि हाम्रो 1 महिना जति त त्यसैमा ढलापडा निकाल्न नपाउँदा त्यो ढलापडा काठहरू चाहिँ आगोले खाइदिन्छ, तस्करीले लैदिन्छ। एकातिर ढलापडा ल्याउन नपाउँदाको आगो र तस्करीले लाने घाटा, अर्कोतिर ठाडाबुटाहरू काटेर हामीले चाहिँ काठ ल्याउन पर्दा दोहोरो घाटा हुने। यता ठाडाबुटा नि नोक्सान भयो, उता ढलेका बुटा नि नोक्सान भयो। यो हुन हुँदैन है वनमा, यसले गाह्रो पर्न सक्छ। अहिले छेडी घेरेर हुँदैन भनेर हामीले चाहिँ अब वनभरिमा ढलेका चाहिँ ल्याउन पाउने। अनि त्यसपछि हाम्रो अहिले 10वटा ब्लकमा विभाजन भएको छ वन। अहिले हामीले 4 नम्बर ब्लकमा काठ काट्दैछौँ। वनभरि हामीले खोजेर चाहिँ ढलापडा बुटाहरूको सङ्कलन गऱ्यौँ। त्यसले कति दियो काठ, हाम्रो लगभग 32-33 क्युफिट 100 क्युफिट कति काठ भयो। हामीले निकाल्न पाउने काठ चाहिँ लगभग 9000 क्युफिट। अनि त्यसमा बाँकी रहेको काठ चाहिँ हामी ब्लकमा आएर छपान गरेर ठाडा बुटा, अब हरिया बुटा, सबैभन्दा ठुला बुटा, वृद्धि रोकिएका बुटाहरूलाई चाहिँ
ल्याएर त्यो हाम्रो मापदण्ड पुरा गर्नको लागि अहिले हाम्रो छपान कार्य सम्पन्न भइसकेको छ। यो दिगो वन व्यवस्थापन छ नि, यो तपाईँहरूको फिल्ड अथवा जङ्गलभित्र वन पैदाहरूको छनौट गर्ने कटान गर्ने मात्रामा केन्द्रित छ कि यो समग्र यसले वन संरक्षणकै अभियानलाई टेवा पुग्ने हिसाबले बनेको छ, के हो खास यो? यसमा वन संरक्षणलाई टेवा पनि छ सर। अहिले जस्तो हामीले 4 नम्बर ब्लकमा कटान गऱ्यौँ भने अर्को वर्ष हामीले अनिवार्य 4 नम्बर ब्लकलाई संरक्षण गर्ने, त्यसमा थिनिङ पोनिङका कुरा, झाडी सफाइका कुरा त्यो अनिवार्य छ, त्यो अनिवार्य छ। त्यसो हुँदाखेरि अहिले हामीले कटान गर्छौँ, अर्को वर्ष थिनिङ पोनिङ हामीले 4 नम्बरमा गर्छौँ। त्यस्तो पहिला चाहिँ गरिन्थेन? पहिला चाहिँ हामीले जहाँ बुटा बाक्ला हान, जहाँ अब अलिकति चाहिँ बुटा बढ्न चाहिँ रोकिएको अवस्था आउने सम्भावना छ त्यहाँ मात्र हुन्थ्यो भने अहिले चाहिँ नीति अनुसार नै गर्दाखेरि अहिले हामीले अहिले 4 नम्बर ब्लकबाट काठ निकाल्यौँ भने अर्को वर्ष हामीले 4 नम्बर ब्लकमै थिनिङ पोनिङ झाडी सफाइ सबै त्यहीँ नै गर्नुपर्ने अहिलेको नीति। यो तपाईँहरूलाई चाहिँ पहिला अहिले जुन हामी यो दिगो वन व्यवस्थापन भनेका छौँ नि, हजुर हजुर, यो आवश्यक पनि अथवा यो एकदम राम्रो पक्ष हो जस्तो लागेको छ तपाईँ अभियान कर्मीहरूलाई? राम्रै लागेको छ सर यो, किनभने जुन ब्लकमा हामीले काम गरियो त्यो ब्लकमा हामीले झाडी सफाइ हामीले त जहाँ समस्या त्यहीँ, जहाँ बाक्ला बुटा खान त्यहीँ जाने गर्थ्यौँ, त्यो भन्दा पनि अनि माथि माथि अलि असहज ठाउँमा झाडी सफाइ थिनिङ पोनिङ गर्न जान अलि अप्ठ्यारो पनि थियो। अब त्यो अप्ठ्यारो छ भनेर हामीले चाहिँ अप्ठ्यारो मान्न पाइएन। अब हामी त्यहाँ जसरी पनि सरसफाइको लागि जानै पर्यो, किनभने हामीलाई नीतिले दयामाया गर्न दिँदैन। नीति अनुसार जाँदा त्यो ब्लक अलि अप्ठ्यारो ठाउँमा, अलि माथि वनको पल्लो भागमा धुरी पारीतिर पनि हाम्रो चाहिँ थिनिङ पोनिङ झाडी सफाइ हुने अभियान भयो यो। अर्को एउटा अलि पहिला जति बेला हामी विद्यालय पढ्ने बेलामा, हजुर सर, यो वन खुल्ने उपभोक्ताहरूले जाने होइन, उहाँहरूले चाहिँ त्यो दाउरा ल्याउने एउटा होइन 1 हप्तालाई 10 दिनलाई भन्ने थियो नि, यो अहिले चाहिँ खासै सुनिँदैन नि होइन? कहिले काहीँ बाटोमा हिँड्दै गर्दा चाहिँ त्यो तल्लो लेभलको नागरिक होला सायद होइन, अझै पनि जङ्गलबाट चाहिँ दाउरा भारी बोकेर आइरहेको देखिन्छ होइन? दाउरा ल्याउनु भएको छ उहाँहरूले। वन नोक्सान नहुने गरी, हरिया ठाडा बुट्टा नकाट्ने गरी, ढले पडेका माथिबाट झरेका हाँगा बिगाका दाउरा, त्यो आगो लागि हुँदाखेरि पनि त्यसले चाहिँ आगोलाई सहज गरिदिने खालको त्यो एक प्रकारको त्यो आगोले खाने खालका दाउराहरू उपभोक्ताले ल्याइराख्नु भएको छ। उहाँहरूलाई हामीले त्यो रोकेका छैनौँ। तपाईँहरूले बाधा पुर्याउनु भएको छैन? उहाँहरूलाई बाधा पुर्याएका छैनौँ, ल्याइराख्नु भएको छ। उहाँहरूको समस्या हल गरिराख्नु भएको छ। त्यही पनि हामीले यस्ता यस्ता कार्यहरूलाई पनि केही रोक्न सहज होस् भन्ने उद्देश्यले केही अब इन्डक्सन चुलोहरू पनि वितरण गरेका थियौँ, यसैको लागि पनि सहज होस् भन्ने हेतुले। तर पहिला जस्तो छैन, अहिले उपभोक्ताहरू धेरै जानकार भइसक्नु भएको छ। उहाँहरूलाई पनि वनको माया छ, उहाँहरूले वनलाई नोक्सान हुने तरिकाले ल्याउनु भएको त्यस्तो पाइएको छैन। पहिला हामीले काँचा दाउराका भारीका भारी ल्याएर घाटगद्दी गर्नु पर्थ्यो भने अहिले त्यस्तो छैन। अब झिनामिना मसिना माथिबाट बुट्टाबाट खसेका सुकेका हाँका बिगा ल्याउँदा त अब त्यसैलाई धेरै अवरोध गर्न पनि भएन। उपभोक्ताको पनि त समस्या त हुन्छ नि त, सबैलाई सबै सम्पन्न पनि हुनुहुन्न, सबै ग्यासको चुलो बाल्न सक्ने त्यही तहको नागरिकले मात्रै ल्याइरहेछ जो जसलाई आवश्यकता छ हैन, त्यही तहको नागरिकले हो। अब हामीले अब ग्यासको चुलो बालियो, अब दाउरामा पकाएर कुनै बेला समय परिस्थितिले पकाइएला आफ्नो ठाउँमा छ होइन भने सबैको घरमा ग्यास ल्याएर बाल्न सक्ने स्थिति अवस्था नहुनु भएका त्यस्ता उपभोक्ताजीवहरूले ल्याउनुहुन्छ। हामीले उहाँहरूलाई रोकेका छैनौँ। अब अर्को एउटा तपाईँहरूले विधान संशोधनको पनि त काम गरिरहनु भएको छ नि, प्रायः जसो सबै जसो सामुदायिक वनहरूले यो विधान संशोधनमा काम गरिरहनु भएको छ अहिले होइन? हजुर, तपाईँहरूले विधान संशोधनमा यो आवश्यकता चाहिँ के देख्नुभयो होइन? यसमा विधान संशोधनमा केही कुराहरू बाजिएको पनि देखियो होइन? कस्तो कुरा बाजिएको? कुनै यो रकमका कुराहरू अब समितिले निर्णय गरेर चाहिँ काम गर्ने, विधानमा हेर्दा केही रकम तलमाथि यस्तै खालका कुराहरू त्यति असहज त होइन, फेरि पनि त्यो जे छ विधानमा त्यही तहले गयौँ भने हामीलाई सहज हुन्छ। धेरै त्यस्तो हाम्रो एकदमै चाहिँ होइन, फेरि पनि केही कुराहरू संशोधन गर्न पर्ने देखियो र विधान संशोधन गर्ने कुन पक्षहरू हुन् होइन? विशेष गरी नन्दनले अलिकति संशोधनका जुन अगाडि बढाउँदै गरेका पक्षहरू चाहिँ के हुन्? कुन विषयमा तपाईँहरूले संशोधन गर्दै हुनुहुन्छ? अहिले अब संशोधन गर्दा नि
पहिलाभन्दा अहिले सरकारी नीति पनि धेरै फरक आएको छ है। अहिले हामीले 20 रुपियाँ फर्म भरेको 20 रुपियाँ लिन्थ्यौँ, अहिले माथिबाट नै 50 रुपियाँ अनिवार्य गरेर आएको छ। केही कुराहरू हाम्रो समूहलाई पनि आवश्यकता थियो संशोधनको लागि र केही कुराहरू माथि राज्यबाट नै संशोधित भएर आएको हुनाले ती सबैलाई मिलाएर संशोधन गरियो भने अब विधान संशोधन त अब यो कार्ययोजना पहिला 5 वर्ष थियो, अहिले 10 वर्ष भयो। 10 वर्षमा कार्ययोजना संशोधन गरिन्थ्यो भने यो त केही समय केही लामो 10-20-30 वर्ष पनि रहन सक्ने कुरा भएको हुनाले केही भावी योजना भावीका कुरा भविष्यका कुराहरूलाई नै समेटेर यो अर्को यो उपभोक्ता समिति गठनको सन्दर्भमा पनि केही संशोधन छ यसमा। उपभोक्ता समितिको सन्दर्भमा पनि केही संशोधन छ, किनभने योभन्दा पहिलाको विधानमा यो लेखा समितिको कुनै काम कर्तव्य अधिकार केही पनि उल्लेख गरिएको थिएन। अहिले त्यसमा केही उल्लेख गरिएको छ। अनि अब केही उपसमितिहरू गठन गर्ने सन्दर्भमा पनि कोही समितिभित्रबाट गर्न पाउने, कोही बाहिरबाट गर्नुपर्ने, त्यस्तो माने कसलाई भित्रबाट गर्ने कसलाई बाहिरबाट गर्ने भन्ने कुरा। अर्को यो विधान संशोधनको कुराहरू भयो होइन। अर्को तपाईँहरूले अहिले चाहिँ यो छपानको होइन काम सकेर होइन त्यसको क्यालकुलेसन सकेर अहिले तपाईँहरू कटन आदेशको प्रतीक्षामा हुनुहुन्छ होइन। अहिले यो वर्ष उपभोक्ताबाट यो वन पैदावार काठको माग चाहिँ कस्तो छ होइन? 472 जनाले हामीसँग काठ माग्नु भएको छ। 472 जनाले फर्म भरेर माग्नु भएको छ। अब 100 भन्दा बढी मानिसहरू आउनुहुन्छ हाम्रोमा। जब काठको वितरण भयो, कोही विदेश हुनुहुन्छ, यहाँ फर्म भर्न पाउनु भएको छैन, घर बनाउने प्लानमा हुनुहुन्छ। ल म त फर्म भर्ने बेलामा चाहिँ घरमा थिइनँ, घर बनाउन लाएँ, अहिले मलाई काठको आवश्यकता पर्यो, काठ चाहियो भनेर लगभग 100 जनाभन्दा बढी हाम्रोमा फर्म नभरेका उपभोक्ताहरू पनि आउनुहुन्छ। उहाँहरूलाई पनि हामीले पहिला फर्म भरेका उपभोक्तालाई अनि त्यसपछि उहाँहरूलाई पनि जति पुग्छ सम्बोधन गरेर पठाउने गरेका छौँ र त्यसरी नै अहिले पनि गरिनेछ। 400 पछि तपाईँको छुटेका ती 100 भन्नुभयो होइन, ती सबै उपभोक्ताको माग अनुरूपको हामीले त्यो आपूर्ति गर्न सक्छौँ त उहाँहरूलाई? सबैले धेरै पनि माग हुँदैन सर होइन। एकदम अलि धेरै माग भनेको घर निर्माणमा हो। घर निर्माण अब 472 मा फर्म भर्नुभएकोमा त्यहाँ अब कति क्युफिट एकजनाले कति क्युफिट पाउने त्यस्तो केही होला नि? तपाईँले मापदण्ड बनाउनु भएको छ होला? हजुर छ। हामीले घर निर्माणलाई 100 क्युफिटसम्म दिन सकिने, 50 नघट्ने गरी 100 क्युफिटसम्म दिन सकिने। कसरी भने अब धेरै नै माग भयो, धेरै उपभोक्ताले घरै बनाउनु भयो र काठ पुर्याउन नसकिने अवस्था भयो भने पनि 50 नघट्ने। अब पुर्याउन सकिने अवस्था भयो भने 100 क्युफिटसम्म जान सकिने घर निर्माणलाई। अनि अब तलाथप भनेर फर्म भर्नुभएकोलाई 40 क्युफिटसम्म जान सकिने। जस्तो उपभोक्तालाई दिएर फेरि बाहिर तपाईँहरूले त्यसलाई चाहिँ बिक्री गर्नुपर्ने अवस्था आउँछ कि आउँदैन, के हुन्छ? अहिलेसम्म त्यस्तो छैन। उपभोक्तामै तपाईँहरूले एकदमै हाम्रो जहाँसम्म लाग्छ अहिले पनि उपभोक्तामै काठ वितरण हुन्छ। किनभने हाम्रो उपभोक्तामा अहिलेसम्म त्यत्रो हाई टेन्सनको त्यत्रो धेरै काठ आउँदा पनि हाम्रो उपभोक्तामै कुनै समय सुनिन्थ्यो नि होइन, उपभोक्तालाई चाहिँ ठिकै दिएर बाहिर बेच्दा अलिकति ज्यादा आउने भएको कारणले गर्दा होइन? त्यस्तो त नीतिले अहिलेसम्म हामीले त त्यो सिस्टममै जानुपर्छ। काठ रह्यो भने लिलाम निकालेर सिस्टममा गएर बेच्ने हो, त्यस्तो त गर्न मिल्दैन। अब धेरै पहिलाका कुराहरू अब अलिअलि बदमासी चाहिँ सुनिन्थ्यो, अहिले चाहिँ त्यस्तो छैन। अहिले तपाईँहरूको उपभोक्ताको माग अनुसारको तपाईँहरूले चाहिँ उहाँहरूलाई उपलब्ध गराउन सक्ने अवस्था चाहिँ छ? अहिले हामीले 5100 क्युफिट काठ थियो हाम्रो मापदण्ड अनुसार। अहिले हाम्रो यो दिगो वन व्यवस्थापन छनौट प्रणालीबाट काठ ल्याउँदै गर्दा अहिले हाम्रो 9007-8 क्युफिट कति छ त्यो काठ ल्याउँदाखेरि। अनि पहिला जस्तो धेरै चाप पनि छैन घर बनाउनलाई। अहिले जहाँ मन लाग्छ पुग्छ जस्तो लाग्छ। अब यो वर्ष होइन तपाईँहरूले जुन साधारण सभा गर्नुभयो अलि अस्ति, हजुर साधारण सभाले यो वर्षका लागि तपाईँहरूले धेरै कार्यक्रमहरू पनि अगाडि सार्नु भएको छ। हजुर मूलभूत कार्यक्रमहरू चाहिँ के छन्? मूलभूत कार्यक्रम त हाम्रो विशेष गरेर पर्यटनलाई नै हामीले चाहिँ महत्त्व दिएका छौँ। अब जति महत्त्व दिएर अगाडि बढिएको छ पर्यटन अन्तर्गतको ढवाताल होइन, ढवाताललाई त्यो बाहेक पनि अरू काम गर्दै हुनुहुन्छ र? अरू काम त अब निरन्तर अब जुन हाम्रो चाहिँ अब यो जीविकोपार्जन कार्यक्रमहरूदेखि लिएर अब सामाजिक सङ्घ संस्था यताउता यी त निरन्तरका भइरहे। अब हाम्रो चाहिँ विशेष गरेर
धवाताललाई चाहिँ एकदमै गराउनु पर्ने हुन्छ। यो एक वन एक पर्यटन क्षेत्र भएन भने पछि वन टिक्नलाई गाह्रो छ। अब हाम्रोमा जुन यो धवाताल त्यो पिकनिक स्पोट छ यसलाई चाहिँ अलि व्यवस्थित बनाउन सकियो भने त्यो आम्दानीको स्रोत हुन्छ। त्यहाँ माछा पालन पनि छ, माछाहरू अब अहिले त्यस्तै गरेर एउटा पोखरी पनि निर्माण गरिएको छ। अब भोलिको भविष्यमा चाहिँ त्यहाँ माछाको लागि पनि हाम्रो राम्रो ठाउँ छ। पर्यटनको लागि त्यहाँ धेरै कामहरू बाँकी छ के। अब कति अब आन्तरिक बजेटबाट धेरै गर्न नसकिने, अब बाहिरी बजेटको आश गर्नुपर्ने। अनि अहिले पनि केही बजेट परेको थियो, यो जेनजी आन्दोलनले बजेट काटियो। फेरि पनि यो चुरे संरक्षणबाट चाहिँ हाम्रो भरतपुरबाट 10 लाख रुपियाँ नयाँ पोखरी निर्माण, त्यो फेरि कुनै पुरानो ठाउँमा पनि काम गर्न नपाइने नयाँ पोखरी निर्माण। अब उहाँहरूले जे भन्नुभयो त्यही गर्नै पर्ने होइन। अब अहिले त जुन शीर्षकमा बजेट पर्यो त्यही नै गर्नुपर्ने। अनि त्यो एउटा पोखरी त्यो निर्माणको लागि चाहिँ हाम्रो कार्य अगाडि बढेको छ। अब पानीको मुहान संरक्षणको लागि हामीलाई चाहिँ वन मन्त्रालयबाट 5 लाख रुपियाँ परेको छ, त्यसको सम्झौता गरिएको छ। अहिले फेरि एउटा पोखरीको पनि कुरो भइराखेको छ। डिभिजनबाट सरले हेर्न आउनको लागि म खबर गर्छु भन्नुभएको छ। अब यता हामीले धेरै नै पोखरीहरू निर्माण गरिसकेका छौँ। अब यो धुरीपारी एउटा चाप पोखरी भन्ने ठाउँलाई अब त्यसलाई मर्मत गरेर त्यहाँ एउटा पोखरी बनाउनको लागि फेरि अगाडि बढिराखेका छौँ। अब यो सामुदायिक वनभित्र सुशासन र सामुदायिक वनको असल व्यवस्थापनको लागि अब तपाईँहरू धेरै जसो त महिलाहरूले नै बनेको समिति छ होइन, नेतृत्वमा तपाईँहरू हुनुहुन्छ नि त। अझ पदाधिकारीहरू त सबै महिला हुनुहुन्छ। महिलाहरू भएको ठाउँमा सुशासनयुक्त हुन्छ पनि भनिन्छ होइन, एउटा मानक छ नि त सोसाइटीमा। यो सुशासनयुक्त बनाउन र यो असल व्यवस्थापनको लागि तपाईँहरूले के काम गर्दै हुनुहुन्छ? अब यसको लागि त सर अहिले हामी अब महिला नेतृत्व पनि छ र हामी कुनै पनि ठाउँमा मौका पाइयो भनेर यो आर्थिक विशेष गरेर आर्थिकसँग जोडिन्छ यो कुरा होइन। आर्थिकमा यताउता गर्न हामी सक्दैनौँ। अहिले पछिल्लो समय हाम्रा नीति नै बलिया छन्, त्यसैले गर्दा नीतिले सुशासनतर्फ लिएर जाँदैछ भन्ने हजुरको। नीति बलियो छ, सुशासनतर्फ नीतिले लान्छ। दोस्रो कुरो हामीले नीतिभन्दा दायाँ बायाँ कहीँनिर पनि हामी चुकेर काम गर्न हामी सक्दैनौँ। व्यक्तिभन्दा पनि नीति प्रभावकारी बनाउनु पर्ने रहेछ सामाजिक सङ्घ-संस्थामा भन्ने। नीति नै प्रभावकारी हुनुपर्छ। व्यक्ति प्रभावकारी हुन्छ भन्ने होइन, नीति नै प्रभावकारी हुन्छ र व्यक्तिले पनि त्यो ठाउँमा पुगेका व्यक्तिहरूले पनि नीतिलाई चाहिँ फलोअप गरेर हिँड्नुपर्ने हुन्छ। अब हामी कार्यक्रमको अन्तिममा छौँ होइन। नन्दन सामुदायिक वनका उपभोक्ता जो हामीलाई सुनिरहनु भएको छ उहाँहरूलाई चाहिँ तपाईँको सन्देश के छ? म सम्पूर्ण उपभोक्ताहरूलाई सम्मान गर्न चाहन्छु। उहाँहरू सम्मानित नै हुनुहुन्छ। यसभन्दा पहिलो वर्षमा पनि उहाँहरूले धेरै सहयोग गर्नुभयो। वनमा अहिले आगो लागिबाट वन जोगाउन पनि सफल भइयो। अब राष्ट्रिय पुरस्कार 4थो ल्याउन पनि सफल भइयो। अब विशेष गरेर आगो लागेको समय हुन लागेको छ, वनमा पातहरू पहेँलिएर खस्न थालिसकेका छन्। उपभोक्ता सचेत रहनुभयो भने त वनमा आगो लागिबाट जोगाउन सकिन्छ। त्यसो हुँदाखेरि अब विशेष गरेर मैले उहाँहरूलाई के आग्रह गर्छु भने जसरी पहिला त हामीले 4थो पुरस्कार ल्यायौँ, अहिले फर्स्ट पुरस्कार ल्याउनु पर्ने छ। त्यसको लागि चाहिँ यो आगो लागिले वनलाई छोयो भने 5 नम्बर घट्दो रहेछ के। त्यो 5 नम्बर आउनको लागि हामीले पूर्ण रूपमा वनलाई आगो लागिबाट जोगाउनु पर्छ। अब यो वनमा डढेलो होइन यसलाई मुक्त बनाउनको लागि चाहिँ तपाईँहरू समितिको भूमिका के र उपभोक्ताको भूमिका के? हामी समिति सकेसम्म हामीले 4-5 जनाको चाहिँ म्यादी कर्मचारी अग्निदस्ता भनेर उहाँहरूलाई परिचालन गर्छौँ। अब हामीले यो माघ महिनापछि अथवा फागुनको 15बाट उहाँहरूलाई परिचालन गर्छौँ होइन। हामी समितिका खट्छौँ। सकेसम्म उपभोक्ताहरूलाई अप्ठ्यारो नपरेसम्म दुःख नदिने। अनि आगो नियन्त्रण लिनै नसक्ने अवस्था भयो भने त उपभोक्ताहरूले पनि उहाँहरूले हामीलाई धेरै सहयोग गर्नुभएको पर्यो भने भन्नुहोस् है भनेर भनिराख्नु भएको छ। अहिले केही उपकरणहरू पनि छ, त्यो उपकरणहरू प्रयोग गरेर फायर लाइन बनाउने उपकरणहरू अनि त्यसले चाहिँ त्यो हावाले
हावा दिएर त्यो पुरै पात पतिङ्गरहरू पन्छाएर त्यसलाई चाहिँ अब पुरै फायर लाइन बनाएर यताबाट आगो यता जान नसक्ने, हाम्रो त ठाउँ ठाउँमा ठाडो तेर्सो कताबाट बढी आगो आउनेछ, नारायणीको सिमानादेखि लिएर सबै सिमाना बााउन्ड्री गरेर प्रविधिको प्रयोग गर्दै हुनुहुन्छ तपाईँहरूले यो पटक? हजुर, पोहोर पनि भएको र अहिले पनि चाहिँ त्यो उपकरणहरू प्रयोग गरेर सकेसम्म हाम्रो आगोबाट वन जोगाइयो भने यसले धेरै एकतर्फी त अब हाम्रो फर्स्ट पुरस्कार ल्याउने चाहना छ, त्यसको लागि पनि आगो पूर्व तयारी तपाईँहरूले चाहिँ एकदम हामी पर्याप्त रूपमा गरिरहेछौँ भन्नुभयो होइन? अर्को तपाईँले अघि चाहिँ म्यादी जुन कुरा गर्नुभयो नि वन रक्षकको कुराकानी अग्नि दस्ताको, अब त्यो उहाँहरू अग्नि दस्तालाई चाहिँ स्रोत सम्पन्न बनाउने सन्दर्भमा होइन, अर्को कुरा सुरक्षाको सन्दर्भमा पनि होइन, जस्तो उहाँहरू त जोखिम मोल्न जाने हो नि त त्यहाँ होइन, उहाँहरूको जीवन बिमादेखि लिएर होइन, त्यो सन्दर्भमा चाहिँ उहाँहरूको चाहिँ सुरक्षणको हिसाबले चाहिँ तपाईँहरूले के काम गर्नुभएको छ? विशेष गरेर त त्यसमा जीवन बिमा नै रह्यो होइन। अनि त्यसपछि केही अब गर्नुभएको छ? गरेछौँ। कतिको गर्नुभएको छ? कति हुन्छ त्यो खास उहाँहरूको? अब 5 लाख बराबरको बिमा गरेका छौँ। यो भनेको अलि एकदमै जे पनि हुनसक्छ, आगो निभाउने क्रममा उहाँहरूले त्यो लगाउनु पनि सेफ्टीका कुराहरू पनि हुन्छ नि होइन, उहाँले लगाउनु पर्ने होइन, ती सबै त्यसको पनि पूर्व तयारी छ? त्यसमा चाहिँ सकेसम्म हामीले सुतीका कपडाहरू, अब धेरै त्यो कपडाहरूमा त्यस्तो आगो लाग्दा आगै नखाने खालको त्यस्तो त छैन। फेरि पनि वनमा आगो लागि भएको बेला निभाउन जाने उपभोक्ताहरू अथवा हाम्रो अग्निदस्ता, हाम्रो कर्मचारी लगायत हामी कोही पनि आगो निभाउने क्रममा जाँदाखेरि लगाउने कपडाहरू सुतीको कपडा, आगो झ्याप्प नटिप्ने खालको कपडा विशेष त त्यही नै हो होइन। अरू त अब हाम्रो वन उकालो ओह्रालो भिरालो सबै प्रकारको भएको हुनाले अब त्यहाँ अन्य उपकरणबाट आगो लागिबाट जोगिन सकिने अवस्था छैन। अब नियन्त्रण गर्न नसकियो भने आगोदेखि टाढा नै रहेर जोगिनुपर्ने अवस्था हुन्छ। सकेसम्म त्यस्तो नहोस् भन्ने र हाम्रो पूर्व तयारी चाहिँ पोहोर पनि थियो र अहिले पनि रहनेछ। यसमा विशेष त हामीले आगो लागिबाट वन जोगाएर चाहिँ त्यो बेलामा भएका जुन जनावरहरू अब चराचुरुङ्गीदेखि लिएर वनमा घिरेर हिँड्ने अथवा 4 खुट्टाले हिँड्ने जनावरहरूले बच्चा जन्माउने समय रहेको हुन्छ। त्यो बेलामा त्यो जनावरहरूको पनि अलिकति बच्चाहरू त्यो कहाँ जाने, आगोलाई गएपछि कहाँ जाने, चराचुरुङ्गी त उडेर आकाशमा जालान्, ती घस्रण गरेर हिँड्ने जनावरहरू धेरै नोक्सान भएको हुनाले त्यो पनि हामी अब वनमा काम गर्दै जाँदा जोगाउनु पर्ने हामीलाई धेरै महसुस भयो। महसुस त पहिला नै हुन्थ्यो, जिम्मेवारी पनि भयो तीदेखि लिएर। अनि बिरुवाहरू उम्रन्छ, आगो लाउँछ, आगोले भेटेपछि त्यो बिरुवा माथि जान सक्दैन। फेरि अब अहिले साल उम्रेको बिरुवा अहिले आगो जोगायो भने त अर्को साल त आगै लाग्यो भने अलि ठुलो भएको हुन्छ, बिरुवा जोगाउन सकिन्छ। अनि वनमा अब एउटा बुटो काट्यो भने 10 वटा बुट्टा सार्नु पर्ने पनि त हाम्रो अभियान हो। त्यसको लागि पनि हामीले वन जोगाउनै पर्छ, आगो लागिबाट वन जोगाउनै पर्छ। हुन्छ, समय दिनुभयो यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। हुन्छ, हजुर लगायत यो विजय एफएम परिवारलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रम हाम्रो वनमा आज हामीले नन्दन सामुदायिक वनका अध्यक्ष हरिमाई अधिकारीसँग सामुदायिक वन संरक्षणको अभियानका क्रममा भइरहेका विभिन्न गतिविधिका विषयमा संवाद गर्यौं। हाम्रो वनको अर्को अङ्कमा अर्का अतिथिका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म श्रीधर उपाध्याय बिदा हुन्छु। नमस्कार।